सरकारको व्यवस्था छ, यो संविधानको धारा 56 मा छ यो। अनि यसले चाहिँ यसका अधिकारहरू सम्बन्धमा यसका अनुसूचीहरूमा लेखिएको छ। यसका अनुसूचीहरू अनुसार अब विभिन्न किसिमले चाहिँ अधिकारहरू तोकिएको हुन्छ। ती तोकिएका अधिकारहरू अनुसार चाहिँ उसले काम गर्दछन्। स्थानीय तह अन्तर्गत चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा चाहिँ यसमा हुन्छन् भनेर चाहिँ यसमा लेखिएको छ। तपाईले यो कुरोलाई पनि ख्याल गर्नुपर्छ। नेपालको संविधान अनुसार यस्तो रहेछ भनेर त्यसै हाम्रो यो भएको चाहिँ होइन। अब स्ट्रक्चर मैले यो भने। अब यसको राज्य शक्तिको बाँडफाँड भन्ने पनि अर्को विषय छ। यो धारा 57 मा है राज्य शक्तिको बाँडफाँडको व्यवस्था छ यसमा। यस धारामा चाहिँ अब उपधारा 1 देखि 7 सम्म चाहिँ व्यवस्था गरिएको छ। मैले अघि भनेको थिएँ तपाईलाई ती अनुसूचीका कुराहरू यसमा योसँग सम्बन्धित हुन्छन्। यसको चाहिँ अनुसूची 5, 6, 7, 8, 9 यो चाहिँ राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित छन्। त्योभन्दा अगाडिका अनुसूची चाहिँ झण्डा अनि यो के अरे राष्ट्रिय उहरू विभिन्न कुराहरू बारेमा छन्। 5, 6, 7, 8, 9 चाहिँ यो राज्य शक्तिको बाँडफाँड कसरी गर्ने भनेर भन्ने सम्बन्धी कुरा चाहिँ लेखिएको छ। त्यसमा चाहिँ तपाईको 5 मा अब संघीय सरकारका चाहिँ अधिकारका एकल अधिकारका कुराहरू छन् भने, त्यसैगरी 6 मा संघ र प्रान्त सरकारका के अरे प्रान्तीय सरकारका अधिकारका कुरा अनि संघ र प्रान्त सरकारका साझा अधिकारका कुरा गरेर 8 मा चाहिँ स्थानीय सरकार अथवा स्थानीय तहका अधिकारका कुराहरू लेखिएका छन् भने 9 मा चाहिँ साझा अधिकारका कुराहरू लेखिएका छन्। तपाईले संविधान पल्टाएर यसलाई हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सजिला कुराहरू छन्। जस्तो नगर स्थानीयमा चाहिँ नगर प्रहरी छ भने केन्द्रीयमा चाहिँ सैनिक, संघीयमा चाहिँ सैनिकहरू चाहिँ यसमा सुरक्षा चाहिँ यसमा पर्छ भनेर चाहिँ लेखिएको हुन्छ। यो राज्य शक्तिको बाँडफाँड। यसलाई तपाईले खास गरी संविधान अनुसार यसमा ख्याल गर्नुपर्ने भनेको चाहिँ राज्य शक्तिको बाँडफाँड चाहिँ कसरी हुँदो रहेछ भनेर हेर्दाखेरि खास गरी राज्य शक्ति चाहिँ नेपालको चाहिँ तीन तहमा चाहिँ बाँडेर यसलाई ल्याइएको रहेछ। संघ, प्रान्त र स्थानीय सरकार भनेर संघका ती सूचीका कुरा अनि प्रान्तका सूचीका कुरा, संघ र प्रान्तको साझा सूचीका कुरा अनि स्थानीय सरकारका सूची के अरे एकल अधिकारका कुरा अनि तीनटै सरकारका साझा अधिकारका कुरालाई तपाईले अलिकति ख्याल गरेर चाहिँ हेर्नुभयो भने तपाई संविधानको चाहिँ विज्ञ अथवा कानुन जान्ने मान्छेले वकिल भन्छ नि हैन, तपाई वकिल जस्तै हुन सक्नुहुन्छ। तपाईलाई यहाँ मैले पढ्नको लागि सजिलो हुन्छ भनेर यहाँ राखेको छु। बताउन चाहिँ मैले बताइसकेँ। म यसमा धेरै जान्न। यो राज्य शक्तिको बाँडफाँडको ठ्याक्कै मैले यहाँ कपी गरेर राखेको छु। तपाईलाई यो हेर्न हुन्छ। म यो पठाइ पनि दिउँला। अब जुडिसियरी अथवा न्याय, नेपालमा न्यायपालिका चाहिँ खास गरी न्यायपालिकाको संरचना, न्याय हामीलाई चाहिँ यो अदालतहरूको संरचनालाई पनि हामीले ख्याल गर्नुपर्छ। यो संविधान अनुसार चाहिँ 3 तहका 3 किसिमका अदालतहरू छन्। तपाईले ख्याल के गर्न सकिन्छ भने उता सरकारका संरचना पनि 3 किसिमको छन्। 3टा सरकार, यता न्यायपालिका जुडिसियरी पनि 3 किसिमका छन्। अब सुप्रिम कोर्ट अथवा सर्वोच्च अदालत, हाई कोर्ट अथवा उच्च अदालत, डिस्ट्रिक्ट कोर्ट अथवा जिल्ला अदालत, यो 3 किसिमका अदालत चाहिँ व्यवस्था गरिएको छ। अब यो चाहिँ सुप्रिम कोर्ट चाहिँ एउटा हुन्छ अनि हाई कोर्ट चाहिँ अब हरेक प्रान्तै पछि एउटा हुन्छ, डिस्ट्रिक्ट कोर्ट चाहिँ जिल्लै पछि एक-एकवटा हुन्छ। अहिले हाम्रो 77 वटा जिल्लामा 17 वटा जिल्ला अदालतहरू चाहिँ रहेका छन्। अब यो कुरो पनि तपाईले यो कताबाट आउँदो रहेछ कहाँबाट भन्ने गर्दा तपाईले यसो दिमागलाई चाहिँ यो चाहिँ सम्झिराख है भनेर दिमागलाई अर्डर गर्नुभयो भनेदेखि तपाईको यो थाहा हुन्छ। अब यो संविधानमा चाहिँ खास गरी मुख्य कुराहरू राखिएका हुन्छन् के। अब प्रधानमन्त्रीको नियुक्तिका कुराहरू हुन्छन् अनि अरू विभिन्न कुराहरू राखिएका हुन्छन्। ती कुराहरू पनि तपाईले इन्ट्रेस्टिङ लाग्यो भने हेर्न सक्नुहुन्छ। अब हाम्रो यसमा चाहिँ क्याबिनेटका साइजका कुराहरू हुन्छन्। जस्तो हाम्रो अहिले मन्त्री परिषदमा कतिजना पुगेको नि बढीमा 25 जना भन्दा बढी चाहिँ मन्त्रीहरू राख्न पाइँदैन भनेर चाहिँ यसले तोकेकै छ। संविधानले केही चाहिँ तोकेरै राखेको छ। अब यो प्रधानमन्त्रीलाई नियुक्त गर्ने कुराहरू, अविश्वासका प्रस्तावका कुराहरू लगायतका यी कुराहरू पनि संविधानमा लेखिएका हुन्छन्। तपाईले चाहिँ यो कुराहरू पनि ख्याल गर्नुभयो भने तपाईलाई राजनीतिक रूपमा तपाईको आफ्नो स्किल, आफ्नो क्षमता, आफूलाई चाहिँ अझ
बुद्धिमत्ता बनाउन सक्नुहुन्छ। एउटा कुरो चाहिँ के भने यो सम्बन्धमा अलि इजी टु रिड सिम्पल भर्सनमा केही डकुमेन्ट बनाउन पाए चाहिँ हुन्थ्यो। अब त्यो बनाउनलाई चाहिँ सकिएको अवस्था चाहिँ छैन अहिलेसम्म पनि। अब त्यो सम्बन्धमा हामी बनाउन सक्छौँ, हामी थाल्यौँ भने यसै क्रममा बिचमा पनि यसलाई डेभलप गर्न चाहिँ सकिन्छ, नसकिने भन्ने कुरो होइन। कतिपय हाम्रा बौद्धिक अपाङ्गता भएका जो सेल्फ एडभोकेटहरूले पनि यो कुरो नबुझेको चाहिँ हुन सक्छ। अब संवैधानिक निकायहरू भन्नेको व्यवस्था हुन्छ संविधानमा है, कन्स्टिट्युसनल बडी भनिन्छ यसलाई। अब यो संवैधानिक निकाय भनेको चाहिँ अब यी मुख्य रूपमा संविधानमा उल्लेख भएका, संवैधानिक भनेको संविधानमै लेखिएका बडीहरू, निकायहरू के। अब संविधानमा नलेखिकन अन्त पनि हुन्छन्। आयोग, कानुनी आयोग र संवैधानिक आयोग भनिन्छ, के हो यो भन्ने क्वेसन पनि तपाईँलाई आउन सक्छ। कानुनमा लेखिएर कानुन अनुसार स्थापना भएका आयोग चाहिँ कानुनी आयोग भए, संविधानमै लेखिएका आयोग चाहिँ संवैधानिक आयोगहरू भए। हो, यस्ता संवैधानिक आयोगको कुराहरू पनि संविधानमा लेखिएको हुन्छ होइन। त्यसकारण तपाईँले त्यसलाई पनि हेरेर आफूलाई ती संवैधानिक आयोगका कुराहरू, संवैधानिक बडीहरूका कुराहरूलाई तपाईँले बुझेर अझ आफूलाई परिष्कृत बनाउन सक्नुहुन्छ। अब संवैधानिक बडीहरू चाहिँ जस्तो राष्ट्रिय मानवाधिकार आयोग, अघि मैले भने समावेशी आयोग, यो सबै संविधानले, यी सबै संवैधानिक बडीहरू होइन। न्यायपालिका संवैधानिक बडी हो। अब के अरे न्यायपालिकाले सर्वोच्च अदालत, अनिखेरि त्यसै गरी तपाईँको महाधिवक्ताको कार्यालय, महाधिवक्ता पनि संवैधानिक बडी भयो। निर्वाचन आयोग संवैधानिक बडी भयो, लोकसेवा आयोग संवैधानिक बडी भयो। यो संविधानमा लेखिएका छन् क्या यिनीहरू कुराहरू। हो, यो संवैधानिक बडी भयो भनेर यसरी लेखिएको हुन्छ। अब मुख्य रूपमा चाहिँ यी कुराहरू, संविधानमा लेखिएका कुराहरू चाहिँ यी हुन्। अब यति मात्रै होइन, अब यो संविधान सम्बन्धी चाहिँ हामीले लामो छलफल, लामो कुराहरू गर्नुपर्ने हुनसक्छ, हामीले निकै लामो स्टडी गर्नुपर्ने हुनसक्छ। यो चाहिँ एउटा ओरिएन्टेसन, यो चाहिँ एउटा अभिमुखीकरण थियो होइन। यो मैले तपाईँलाई मुख्य रूपमा अहिले यति भन्दा ठिक होला भनेर मैले ल्याएको तपाईँलाई यति कुराहरू थियो। अब योले तपाईँको दिमागमा कतिको चाहिँ अब क्वेरिज भन्छ नि होइन, जिज्ञासाहरू जगायो भन्ने कुरो हुन्छ। अब म एकचोटि चाहिँ हाम्रो होस्टलाई, जसले चाहिँ यसलाई गरिरहनु भएको छ, उहाँलाई चाहिँ म एकछिनमा केही कुरा भनिसकेपछि एकछिनमा तपाईँहरूको कुराहरू राख्नलाई म अनुमति दिनुहोस् भनेर म भन्छु। भन्नुभन्दा अगाडि अब तपाईँले चाहिँ अब संविधानका, आजको यो संविधानको क्लासमा बसिसकेपछि बौद्धिक अपाङ्गता अभिभावक महासङ्घ, बौद्धिक अपाङ्गतासँग सम्बन्धित सरोकार राख्ने, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूसँग सरोकार राख्ने, त्यसको चाहिँ अभिभावक, त्योसँग सम्बन्धित शिक्षण सिकाइमा काम गर्ने शिक्षकहरू, अथवा उनीहरूसँग चासो राख्ने अरू नागरिक समाजका व्यक्तिहरू जसले यो सम्बन्धमा चाहिँ कुरो बुझ्न चाहनुहुन्छ, त्यो मानिसहरूले चाहिँ आजका कुराहरूलाई मैले चाहिँ बौद्धिक अपाङ्गतासँग चाहिँ कसरी लिङ्क गर्ने भन्दै पनि बेला बेलामा जुन मौलिक अधिकारका कुरा गर्दा, कन्स्टिट्युसनल बडीहरूका कुरा गर्दा, अनिखेरि तपाईँको अरू कर्तव्य, नागरिक अधिकारका कुराहरू गर्दा, कर्तव्यका कुराहरू गर्दा सबै यो बौद्धिक अपाङ्गताको पनि हरेक ठाउँमा लिङ्क हुन्छ भनेर मैले तपाईँलाई जोड्ने प्रयत्न गरेको छु। अब तपाईँले यसको बुझाइ तपाईँले कसरी गर्नुभयो, यो बुझाइमा तपाईँलाई चाहिँ कस्तो खालको कुराहरू आयो, तपाईँलाई के लागेछ भनेर मैले अघि कपी कलम राख्नु पनि भनेको थिएँ। क्वेसन टिपिराख्नुहोस् चाहिँ भन्न बिर्सेछु, तपाईँ त्यति त बुझि नै हाल्नुभयो होला। क्वेसन कुनै टिप्नु भएको छ भनेदेखि अब तपाईँलाई यहाँ कता हात उठाउने के हुन्छ। म अब रामनारायण सरले गर्नुहुन्छ कि हाम्रो भूषणजीले गर्नुहुन्छ पनि अब अगाडि चाहिँ हाम्रा साथीहरूका क्वेरीहरू केही छन् भनेदेखि त्यसलाई सुरु गरेर अनि एकचोटि सुनौँ एक लट, अनि त्यसपछि दोस्रो चरणमा अलिकति केही कुरा गरौँला भनेर मैले चाहिँ अब होस्टलाई यो ह्यान्डलिङ गर्नलाई मैले छोडेँ। मलाई तपाईँले यतिखेरसम्म एक सर रूपमा सुन्नुभयो, एकत्र रूपमा, त्यसको लागि धन्यवाद। भूषणजी। भूषणजी। हजुर, तपाईँले मलाई फलो गरिरहनु भएको छ नि? ए रामनारायण सर, ल हजुरले त्यो
उ गरेर अब त्यहाँ साथीहरूको कसको हात उठेको कहाँ कहाँ के छ त्यो कुरो हेरेर अलिकति कुराहरू लिउँ त अब। ए हुन्छ राज छेत्री, ल यसो कहाँ कहाँ के छ हेरौँ त। अब साथीहरूले के भन्नुहुन्छ अहिलेसम्म सुनेको कुराहरूमा, अनि त्यो सुनौँ। अनि एक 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 राउन्ड चाहिँ हामीले अब उहाँहरूको कुरा सुनौँ। अब अहिलेसम्म हामीले जुन छलफल गऱ्यौँ त्यसमा उहाँहरूको प्रतिक्रिया अलिकति सुनौँ न भनेर ओपन गरेँ मैले। एक राउन्ड यो प्रस्तुतिकरण सिद्ध्याएँ कि